जनचेतनाहरु केही पनि थिएन अन्न धुन्न थियो यो चिसा पानीमा मात्रै चाहिँ दुई जात मात्रै छौ हुन त 70 72 घरको छ तर अहिले हाल चाहिँ यहाँ बस्ने चाहिँ भाषाको आधारमा यो छैन 2047 साल भदौ 14 गते म रिटायर भएर गाउँलेले सबैले मन पराएर म चाहिँ राजनीतिमा आबद्ध भएँ 28 सालमा मैले 5 क्लास पास गरेको है पढ्ने क्षमता मेरो बुवाआमाले पुर्याउन सक्नु भएन एसएलजी र 5 क्लास पढे यो ठाउँमा बसेर मेरो बाबुबाजेले हैन दुःख गरेको छोरामा केरे इख सर्पमा बिख भएन पनि हुँदैन भनेर दर्शक महानुभावहरु नमस्कार हामी यति बेला तपाईलाई गाउँठाउँको आफ्नै ठाउँको आफ्नै गाउँको विभिन्न विषयवस्तुहरु तपाईलाई देखाइरहने सन्दर्भमा यतिखेर म ताप्ली गाउँपालिकाको वडा नम्बर 1 मा ताप्ली नजिकै रहेको चिसापानी गाउँमा आइपुगेको छु एकजना आदरणीय व्यक्तित्व जो मेरो साइनोले पनि नजिकको हुनुहुन्छ उहाँ मेरो अंकल पर्नुहुन्छ साइनोले गणेश बहादुर श्रेष्ठ एउटा राजनीतिकै व्यक्ति एउटा समाजसेवी अनि धेरै तह तबकामा रहेर सामाजिक कर्ममा राखेर आफूलाई अब्बल बनाउँदै अगाडि बढिरहेको व्यक्ति हुनुहुन्छ गणेश बहादुर श्रेष्ठ उहाँसँग केही कुराकानी गर्न गएको छु हजुरलाई स्वागत छ धन्यवाद धेरैजना साथीहरूको माझमा तपाईलाई आज देखाउने अवसर जुरेको छ अंकल यो सौभाग्यको निम्ति यो समयको निम्ति पनि हामी मेरो अन्तरात्मा देखिने तपाईलाई धन्यवाद दिन चाहन्छु ताप्ली गाउँपालिकाको बारेमा थोरै भन्दिनुस् धन्यवाद छ यस चाहिँ नि यो अन्तरमाता लिन आउनु भएका प्रियजन राई ज्यूलाई यसै ताप्ली गाउँपालिका वार्ड नम्बर 2 का गायक कलाकार पनि तपाईले यसरी अन्तरबार लिन आएको मलाई धेरै खुशी लाग्यो र यसरी मैले यस 2078 साल मा चाहिँ नि यसरी यो हेल्प पोस्टमा आएर तपाईले लिएर मैले दिनु पाउँदा पनि मलाई एकदम मङ्गलमय शुभ कामना दिदै म यहाँ चाहिँ अन्तरबार दिन चाहन्छु र यो यस पहिला चाहिँ लेगाउँ गाविस भन्थ्यो भने अहिले ताप्ली गाउँपालिका वार्ड नम्बर 2 चिसापानी भन्छ यसमा चाहिँ यो स्थापित भएको 2042 सालमा यो हेल्प पोस्ट त्यसकारणले त्यसको अथवा पहिला चाहिँ त्यसको राम्रो चाहिँ नि उसमा सत्यु थिएन यहाँ किनभने सबै जनचेतनाहरु केही पनि थिएन अन्न धुन्न थियो कर्मचारी पनि त्यति थिएन एउटा कर्मचारी हुन्थ्यो एउटा पिउन एउटा चाहिँ नि इन्चार्ज आउँथ्यो त्यति कसैको चाहिँ नि त्यसमा थिएन क्या राम्रो परिवर्तन थिएन त्यसकारणले पछि 2054 सालमा म यहाँ चाहिँ नि यस वडाका वडा अध्यक्ष निर्विरोध म वडा अध्यक्षमा म विजय भएँ र त्यसबाट पहल गर्दै गाविसबाट चाहिँ सबै जिल्लाबाट सबै पहल गर्दा गर्दा यसमा चाहिँ नि हामीले चाहिँ नि यो अस्पतालमा चाहिँ सबै गर्नु पायौं र कर्मचारीहरू पनि राम्रोसँगले संघर्ष गरेर सबैले साथ दिनुभयो म एयरफोर्सको पनि अध्यक्ष भएँ वडाको पनि भएँ त्यसकारणले गर्दाखेरि र राम्रो अत बढ्न लिँदै गयो कर्मचारी पनि हुँदै गयो जनचेतना पनि बढ्यो र सबै हुँदा हुँदा अहिले हाल फेरि यो चाहिँ नि अहिले ताप्ली गाउँपालिका भएर यो परिवर्तन नहुइन्जेल ताप्ली गाउँपालिका परिवर्तन नहुइन्जेल जिल्लाबाट हुइन्जेल राम्रोसँगले चाहिँ नि चलिरहेको थियो अब त्यसमा अन्य नथान्नु होला फेरि यसरी अन्तरबार लिँदा तर अब अहिले यहाँ अन्न धुन्न भएर होला सायद यहाँ अलि राम्रो चाहिँ नि अलि रेखदेख भएको छैन किनभनेदेखि अब भर्खर पालिका बन्यो सबैलाई अन्न धुन्न भयो होला होइन त्यसमा चाहिँ नि म अन्य त मान्दिनँ त्यसकारणले गर्दाखेरि यहाँ अब यो घेराबाराहरू सबै केही थिएन पहिला यस्तो अस्पतालहरू केही पनि थिएन पहिला एउटा सोझो साधारण एउटा घ्याङ्ग्रो जस्तो घर थियो र अहिले राम्रो यसरी प्रसुतिहरू बनेको छ र सबै भनौँ यहाँ अब स्वयंसेविका के भन्छ अनिमीहरू पनि दुईवटा छ अयोगहरू छ इन्चार्ज पिउन सबै छ यो राम्रो छ तर अब चाहिँ परिवर्तन चाहिँ नि के होला भने हामीलाई आशा छ भने अब यहाँ पहाडी त ठाउँ भनौँ न यो दूर अलि ठाउँमा अलि अप्ठ्यारो छ र हामीलाई चाहिँ यो इमर्जेन्सी बिरामी भयो भने हामीले बिरामी गर्न लानु सक्दैनौँ र
यहाँ एम्बुलेन्सहरुको आवश्यक छ हामीलाई र यो यातायातको पनि अब कमजोरी छ बत्तीको ठुलो अभाव छ अब यहाँ चाहिँ विभिन्न संस्थाहरुले वर्ष अनाडले भयो भन्नु यो विभिन्न संस्थाहरुले यहाँ चाहिँ नि गरिरहेका छ कामहरु हैन त्यसको कारणले गर्दाखेरि यहाँ चाहिँ नि अब अझै उज्ज्वलता बनाउँछु भन्ने मलाई अझै आशा छ अहिले सम्म पनि म यसमा म यही अस्पतालको अध्यक्ष नै मलाई मैले काम गरिराखेको छु राम्रो यो त अस्पतालको अध्यक्ष भएको नाताले अस्पतालको बारेमा समस्या त राख्नु भयो समस्या यस्तो छ समाधानहरु यो छ विकल्पहरु यो छ र प्रगति यसरी हुँदैछ भन्ने कुरा रह्यो अब तपाई यहाँको अस्पतालको अध्यक्ष मात्र नभएर तपाई एउटा सिंगो तापली गाउँपालिकाको एउटा राम्रो जिम्मेवार व्यक्ति हुनुहुन्छ हजुर चिसापानी गाउँको बारेमा भन्दिनुस् यो हाम्रो चिसापानी कसरी नाम रहनु गयो यो पहिला कस्तो थियो अहिले कस्तो हुँदैछ यहाँ कति खालको कस्तो कस्तो कति कति जातको मान्छेहरू यहाँ भन्नु न यो स्थानीय वासीहरू चाहिँ कस्तो खालको छन् त्यसको बारेमा थोरै भन्नु हाम्रो चिसापानीमा चाहिँ पहिले नै अब यो चिसापानी भन्ने नाम रहेको रहेछ हैन अब हामी नजन्मिने चिसापानी भन्ने नामकरण भएको रहेछ हैन अहिले चाहिँ अब हामी जम्मा यो चिसापानीमा मात्रै चाहिँ दुई जात मात्रै छौ पहिला ठकुरी पनि हुनुहुन्थ्यो र बाहुन पनि थिए हैन अहिले चाहिँ ठकुरी र बाहुनहरु उहाँहरु हुनुहुन्न र हामी नेवार जाति हामी देवा देवा दु हामी नेवार जाति मात्रै छौ हैन र एउटा परिवार भन्छ परिवारहरु चाहिँ पाँच छ घर छौ र अरु जाति छैनौ र हाम्रो नेवारी समुदायहरुको चाहिँ घर कति संख्याको घर यहाँ कम्तीमा पनि अब सुन त 70 72 घरको छ तर अहिले हाल चाहिँ यहाँ बस्ने चाहिँ त्यही 50 60 घर जति 60 62 घर चाहिँ यहीँ बस्छ तर खेतीमा अथवा कुनै काठमाडौँमा कोही विराटनगर कोही अब गाईघाट हैन कता बाहिर त्यसै छ यहाँ तर छ कति बाहिर कति भित्र अनि भाषाको आधारमा चाहिँ के छ नेवारी समुदायले बोल्ने भाषा कति छन् कि छैनन् भाषाको आधारमा यो छैन पहिला नै भाषाको आधार रहेन छ अब हामी किनभने छेत्री बाहुनको सँग भयो पहिला अनि त्यसकारण पहिला अब राणा शासनमै पहिला अब नेवारहरू हामी कुन कुन किसिममा अहिले भनेर चाहिँ भन्थे अब त्यो कति सालमा के 17 धार्नी 18 धार्नी होइन खान काटेर मनाएर चाहिँ नि त्यो भनेर त्यतिखेर भएर आएर चाहिँ नि यो चाहिँ बसेको भनिया छ हाम्रो अघि जिजी बाजेको पुर्खाको होइन हामीलाई त अहिले त्यो त छैन त्यसैले भाषाको लागि अहिले हामीलाई अहिले भर्खर चाहिँ नि के हुँदैछ भने भाषाको लागि नेवार समुदायहरूले जिल्लाबाट पनि प्रयास गरिरहेछ हामीले पनि एउटा कोसिस गर्दैछौँ हामी त्यसमा चाहिँ जाँदैछौँ जागिरको सिलसिलामा नै हुनुहुन्थ्यो नि अङ्कल जागिर सिलसिला थिएँ रिटायर हुनु म चाहिँ नि 2029 सालमा म चाहिँ नि यो त्यतिखेर चाहिँ साई नेपाली सेना भन्थ्यो भने अहिले नेपाली सेना मात्रै भन्छ 2029 सालमा पर्गौली ब्यारेकमा चाहिँ म चाहिँ भर्ना भएर झापा चारेली ब्यारेकमा मैले चाहिँ नि तालिम प्राप्त गरेँ र मैले चाहिँ नि म रिटायर हुँदा चाहिँ काठमाडौँ सिंहदरबारबाट 2047 साल भदौ 14 गते म रिटायर भएर घरमा आएँ र 2047 सालबाट घरमा आएपछि पेन्सिङ भनौँ न पेन्सिङ आएपछि अनि मलाई चाहिँ नि गाउँले सबैले मन पराएर म चाहिँ नि राजनीतिमा आबद्ध भएँ अब त्यो बालापन अब 47 सालमै तपाईँ रिटायर हुनुभएको त म पनि लगभग जन्मिनु भएको थियो कि भएको थिएन पनि जन्मेको 4-5 वर्षको रहेछु त्यो बेला हजुर हजुर त्यतिखेरै तपाईँ त उता लाउरे भनौँ नेपाली सेना हजुर सानो हुँदाखेरि चाहिँ यो ठाउँबाट तपाईँ कोटारी पनि जानुहुन्थ्यो होला हाट बजार जानुहुन्थ्यो यहाँ एकराती बजार लाग्थ्यो हाम्रो यहाँमाथि मङ्सिर पुर्ने बजार टिका पुर्ने बजार होइन बजारहरू लाग्थ्यो कतिको भर्न जानुहुन्थ्यो ए त्यो चाहिँ यस्तो भयो म किनभने सानै अवस्थामा म अब भन्नुपर्दाखेरि अब त्यतिखेर पढाइको यो हाम्रो जिल्लामा मावि भन्ने एउटा उदयपुर जिल्लामा मात्रै थियो उदयपुर गढीमा गढीमा मात्रै थियो त्यस कारणले गर्दाखेरि मैले 28 सालमा मैले 5 क्लास पास गरेको है
त्यतिखेर म अब 12 सालको जन्म है मेरो फेरि 2012 सालको जन्म 28 सालमा चाहिँ नि म 5 पास गरे 29 सालमा चाहिँ नि म अब 12 सालले 29 सालमा कति वर्ष भए म 16-17 करिबन त्यति भएर तर मैले उमेर पुगेको थिएन मेरो त्यतिखेर जाहिरी खान उमेर थिएँ त्यतिखेर नागरिकताको नि थिएन अनि सबै जाहिरी खाने सबै चाहिँ नि अनि राम्रो लुगा लगाएर हिँड्ने चिटिक्क परेर होइन गोरो कस्तो हेन्सब त्यस्तो म पनि हुनु पाएँ कस्तो हुन्थ्यो होला भन्ने त्यस्तो मेरो इरादा थियो है अनि मैले के गर्दा पढ्दा पढ्दा मेरो घरमा अब होइन जेठो छोरो भएँ म जेठो छोरो भएपछि मैले पढ्ने क्षमता मेरो बुवा आमाले पुर्याउनु सक्नु भएन एसएलजी र पाँच क्लास पढेपछि म आफै आप चाहिँ नि म चाहिँ नि त्यो ठाउँमा म पुग्छु मेरो काका हुनुहुन्थ्यो जाहिरी खान भएको थियो आर्मीमै अनि म पनि त्यसरी पास लगाएर जान्छु भनेर म त्यसरी गएँ होइन गएर चाहिँ मेरो चाहिँ नि मलाई चाहिँ नि म अब भन्नुपर्दाखेरि म अहिले पनि सानै छु होचै छु है त्यतिखेर नि मेरो चाहिँ नि हाइटको चाहिँ नि आधारले होइन तर त्यतिखेर चाहिँ पाँच क्लास पढ्यो भनेपछि निकै मान्यता हुँदो रहेछ क्या मान्यता हुँदो रहेछ अनि मलाई त्यति त्यो म भर्ना गरेँ मलाई भर्ना गरेपछि सबै लेखापढीमा चाहिँ राम्रोसँगले यो हाई भएँ म हाई हुँदा चाँडै चाहिँ म चाहिँ प्रमोसन पनि भएँ होइन कुन कोसम्म पुग्नु म हल्दार फर्स्टमा पुगेँ त्यति बेला जागिरको जीवन अहिलेसम्म पनि अब यहीँ हुनुहुन्छ तपाईँसँग एकै साथीहरू यहाँ क्षेत्रीय समुदाय बाहुन समुदायको साथीहरू पनि हुनुहुन्थ्यो कतिजना साथीहरू डाँडा काटेर गए यस आराम खोज्नको लागि नयाँ संसार अर्कै ठाउँमा रमाउनुको लागि गए तर तपाईँ चिसाबानीमै अहिलेसम्म पनि निरन्तर रहिरहनु भएको छ गाउँप्रतिको आफू जन्मेको माटोप्रतिको मोह या मायाले हो कि के कारणले तपाईँ यहीँ बसिरहनु भयो म किनभनेदेखि भएको भए त तपाईँ पनि त अठाउँ गएर बसाइसक्नु हो एकदम राम्रो कुरो हो त्यो मैले के गरेँ भनेदेखि आफूले चाहिँ यो किनभनेदेखि यो ठाउँमा बसेर मेरो बाबु बाजेले होइन दुःख गरेको र यो ठाउँमा पनि म पनि केही मैले अघि राम्रो चाहिँ पढ्नु लेख्नु पाइनँ त्यस कारणले म पनि यति राखेपछि यहाँको चाहिँ जनताको म सेवा गर्छु मलाई मन परायो भनेर राम्रोसँगले चाहिँ म यति गर्छु भनेर नै म त्यसरी चाहिँ यो ठाउँमा हावा पानी सबै थोक राम्रो भएर यो बाटोको पनि पहिला चाहिँ साल चाहिँ अब मैले कति भने 62-63 सालमा हो यो चाहिँ नि महाभारत चाहिँ यो गोरेट भनौँ न यो बाटो म के अरे बेतिनी माछरको बाटो त्यसमा पनि मैले उपाध्यक्ष छ गाविसले उपाध्यक्ष चिन्नुभयो त्यसमा पनि मैले त्यसमा पनि राम्रो चाहिँ नि सहयोग गरेर यो चाहिँ नि 3 वर्षसम्म गरेर यो बाटो चाहिँ नि अहिले पिच त भएको छैन अब हुँदैछ होइन त्यो पनि मैले त्यो गरेको होइन यसमा सबै चाहिँ मैले चाहिँ स्कुलमा पनि म मावि सञ्चालन मेरो म अध्यक्ष हुँदाखेरि त्यो स्कुलको पनि व्यवस्था समितिको अध्यक्ष हुँदा मैले त्यहाँ पनि मैले मावि सञ्चालन मेरो पालामा भएको होइन त्यस कारण त्यसरी गर्दै मैले यो ठाउँमा चाहिँ म अब के नाम कमाउनु कि धन कमाउनु भन्छ नि होइन नेपाली एउटा छोरामा के अरे इख सर्पमा बिख भएन पनि हुँदैन भनेर मैले त्यसरी जिल्लो ध्यान दिएर म यहाँ चाहिँ बसेको अब लगभग कार्यक्रमको अन्तिममा छौँ धेरै कुराहरू गर्नु त मन थियो ताप्ली पोखरी नजिकै चिसापानी गाउँमा छौँ हामी त्यही हजुर हजुर ताप्ली पोखरीको बारेमा अब धेरै अब विश्वले नियालिरहेको ठाउँ हो हाम्रो नेपालमा पनि थाहा भइसकेको छ उदयपुर जिल्लाको पर्यटकीय स्थल हो ताप्ली पोखरी भन्ने हजुर यसकै नामको आधारमा हाम्रो पालिकाको नाम ताप्ली गाउँपालिका पनि रहेको छ रहेको छ त्यो ताप्ली पोखरी पञ्चकन्या पोखरी भन्छ क्यारे हजुर बारी देखिरहेका छौँ अब यो गोलमा रानी भन्छ यसको बारेमा हजुरले बुझ्नुभएको जान्नुभएको कुराहरू हाम्रो दर्शक श्रोताहरूलाई सुनाइदिनुहोस् अब यो ताप्ली पोखरी भन्ने चाहिँ नि पहिले नामकरण भएको रहेछ होइन अब यो चाहिँ नि नामकरण भएको छ गोलमा रानी भन्ने अघि चाहिँ नि यो अघि यो कति अब अघि शताब्दी अघि नै कतिको पहिले कहिले कहिले त्यो गोलमा राजा गोलमा रानी भन्ने नाम गरेको राजा रानी बस्ने भनेर हामीलाई जिजुबाजेले होइन बाबुहरूले त्यसरी भन्नुहुन्थ्यो यसमा चाहिँ नि यहाँ चाहिँ दरबार थियो अरे यो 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 जङ्गलमा दरबार थियो अरे होइन गोलमा राजा गोलमा रानी भन्ने अहिले चाहिँ त्यहाँ चाहिँ नि पछि यो त्यहाँ चाहिँ एउटा हलेसी
को पनि वन न्यू त्यहाँ चाहिँ आनाक्षर हामीले त्यहाँ चाहिँ के गर्यौं भने त्यहाँ चाहिँ त्यस्तो गएपछि हामीले त्यहाँ पूजा लाउने सबै थौ जम्मा हुने सबैलाई पूजा गर्ने भयो हैन त्यसकारणले त्योबाट चाहिँ हामीले यो अहिले हाम्रो चिसापानी हामीले यहाँ चाहिँ नि कुमेश्वर महादेव भनेर यहाँ हामीले मन्दिर आविष्कार गरेका छौं त्यो चाहिँ नि के गरे भने उहाँबाट हामीले त्यो मन्दिरको मूर्ति काठमाडौँ बनाएर अनि त्यहाँ चाहिँ नि यो त्यहाँबाट चाहिँ नि बाजा बजाएर हामीले ल्याएर यहाँ चाहिँ नि भित्र्यौँ होइन सारेको त्यहाँबाट त्यहाँ मूर्ति छ त्यहाँ सबै छ गोलमारानी वनभित्र चाहिँ के के छ यो कुन प्रजातिको चराचुरुङ्गीहरू यहाँ यहाँ चाहिँ नि छ के अरे के भन्नु मृग छ एक नम्बर कालिज पनि छ होइन मजुर चाहिँ नि अहिलेसम्म त्यति देखाए जस्तो लाग्थेन पहिला पहिला मजुर पनि छ भन्थ्यो अनि त्यो धेरै अब बाँदर त झन् संसारै भएकै हो बाँदर भयो अहिले चाहिँ पहिला गोलमा राजा गोलमा रानी भनेर राजा रानी बस्थे भने राज्य गर्थ्यो भने अहिले चाहिँ नि त्यस्तै हो सबैभन्दा ठुलो वनजन्तुमा बाघ पनि थियो पहिला पहिला चाहिँ अहिले चाहिँ बाघ चाहिँ त्यस्तो देखिएको थाहा छैन होइन सबैलाई एक नम्बर चाहिँ नि मृग होइन कालिज बाँदर अन्य त्यो जन्तुहरू अर्थ चाहिँ बाघ र दुम्सीहरू भयो यो त अन्य त्यही छ हाम्रो त्यसमा चाहिँ पोखरीको बारेमा पोखरी चाहिँ बारेमा चाहिँ भन्नुपर्दाखेरि पहिले नै अब यो बनावटी भनौँ न कुदरती नै ऊ त्यो कुदरती भयो होइन त कुदरती पहिले नै बनिएको त्यो ठाउँ अब बस्तो भनौँ न माथि यो के भन्छ रौता दिदीहरी यो बहिनी भनिया छ भनेको सुनेको होइन हामीलाई यथार्थ चाहिँ यो कुरो अलि राम्रो छैन त्यही भएर त्यो ताप्ली पोखरी पञ्चकन्या माई भनेर देवी चाहिँ नि पाँच बहिनी चाहिँ नि त्यहाँ चाहिँ नि अल्प भएर अनि त्यस्तो पोखरी भएको भन्ने सुनेको हो त्यही छ है यति अग्लो त्यति राम्रो पोखरी हुनु भनेको त्यो चाहिँ केहीमा त्यसमा अलौकिक शक्ति नभएको पक्कै पनि अङ्कल यो महत्त्वपूर्ण समय दिनुभएको धेरै कुराकानी गर्नु मन थियो फेरि हामी अन्य बसाइहरू पनि बस्नेछौँ अब अन्तिममा तपाईँलाई भन्न मन लागेको प्रियजनले चाहिँ मलाई यो सोध्या हुन्थ्यो भन्ने लागेको कुरा केही छ अब चाहिँ नि भनौँ न तपाईँहरूले अब यो चाहिँ नि यो यति यति सोधिदिनु भयो यस्तो सोद्धा धेरै खुसी म यस्तो बोल्नु पाउँदाखेरि म अहिले 2012 सालमा जन्मेर अहिले 78 सालमा चाहिँ म करिब 66 वर्ष लाग्दाखेरि यो सुरु गर्दा म चाहिँ अब यो चाहिँ भित्र हृदयदेखि नै यो चाहिँ गदगद भएर म यस्तो खुसी भएँ कि यसमा चाहिँ ज्यादै खुसी छु अब चाहिँ फेरि अब यस्तो मौका मैले पाउँछु कि पाउँदिनँ होइन पाउँछु कि पाउँदिनँ यसमा चाहिँ नि अब भनौँ अब तपाईँको मलाई चाहिँ अब लागेको तपाईँले सोध्नु भएको कुरालाई म दिइरहेको छु होइन अब अरू चाहिँ केही छ भने तपाईँले भनिदिनु मलाई भनिदिएमा म भन्छु होइन धेरै कुराहरू भयो हामी कार्यक्रमको अन्तिमै छौँ अङ्कल तपाईँको सधैँ उज्जवल भविष्यको कामना गर्छौँ सुस्वास्थ्य दीर्घाइरहनु होला यो ठाउँमा तपाईँ जस्तो व्यक्तिको अत्यन्तै खाँचो छ सधैँभरि हामीलाई तपाईँहरूले दिने आशीर्वाद कहिले नघटाउनुहोस् जहाँ पुगे पनि जहाँ रहे पनि हामी तपाईँलाई सधैँभरि सम्झिरहनेछौँ यो महत्त्वपूर्ण समयको लागि यो ताप्लीको चिसापानीमा आएर यसो तपाईँसँग बोल्ने सौभाग्य जुड्यो यसमा अत्यन्तै आभारी छु त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अङ्कल धन्यवाद छ म पनि अब हाम्रो यस ताप्ली गाउँपालिका वार्ड नम्बर दुईका प्रियजन राई र उहाँ नरोत्तम पानी नुवाकोट उहाँ दुई भाइलाई मेरो यो 2078 सालको पाउन अवसरमा मैले चाहिँ नि यसरी बोल्नु पाएँ तपाईँहरू यसरी आएर चाहिँ नि आफ्नो उसले चाहिँ नि गरिदिनु भयो त्यसरी बोल्नु पाएँ मैले यसमा धेरै धेरै तपाईँहरूलाई आशीर्वाद छ चिताएको पुगोस् अब चाहिँ नि जुन उसमा चाहिँ नि कुनै अवरोध खडा नहोस् भन्दै आशीर्वाद दिँदै म यसमा चाहिँ बिदा हुन चाहन्छु धन्यवाद धन्यवाद सब्सक्राइब नाउ एन्ड प्रेस